गजाननं भूतगडादिसेवितं कपित्थजम्भूफलचारुभक्षणम् उमासुतं सोकविना सकारकं नमामि विगणेश्वरपादपङ्कजम्

भूत भविष्य वर्तमान को चिंतन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको ज्योतिष आचार्य पण्डित ज्यतनारायण सुवेदी र सधैँका जस्तै भूत भविष्य वर्तमानलाई के कसरी अगाडि बढाउन सकिन्छ अर्थात् आफू आफूहरूले आफ्नो कार्यक्षेत्रमा कस्तो कस्तो विषयवस्तुलाई आजको दिनमा प्राथमिकता दिए दिएर हामी अगाडि बढ्ने भन्ने जस्ता विषयवस्तुलाई समेटिएर राशिफल तयार पारिएको छ र राशिफल आफ्नो आफ्नो राशिफल सुन्न हेर्नको लागि अनि स्वस्थानी कथाको महात्म्य अहिले चलिरहेको छ माघ महिना र आज हामी पहिला स्वस्थनी कथाको व्रत श्रवण गर्नेछौँ व्रत कथा, कथा श्रवण गर्नेछौँ सबैजनाले भक्तजनहरूले आफ्नो आफ्नो ठाउँबाट पुष्पहरू लिएर स्वस्थानी माताको ध्यान गर्दै आराधना गर्नुहोला हो यम रमुणेन्द्र रुद्र मुस्तुन्ती देवै वेदै सङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्ति तद्गतेन मनसा पश्यन्ति योगिनो यशं तं न विदुसुरासुरगणादेवाय तस्मै नमः श्रीमा चन्दनचर्चितो मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत् बोलस्वस्तानी माताको जय होस् र आज हामी दसमा अध्याय श्रवण गर्नेछौँ कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि राजगृहमा गएर दाहिने कुन कुह पतान भयो राजगृहीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूप स्वरूपले रहे त्यस पुण्यभूमिमा वायु आए आएर अनेक तरहले सुगन्ध फैलाउने गरी तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन् वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनी वरदान मागे ईश्वरीले तथास्तु भनी वरदान दिन् फेरि कोल्हापुरमा गई उदर पतन भयो कोल्हापुर पीठ महादेवी नन्द देवी नन्दा योगिनी समसानेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा आएर गरुड आएर त र रत्न फल फुल चढाई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् गरुडले न ना नागहरू मेरा आहार भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिन फेरि महापन्थमा गएर बायाँ कुहनु पतन भयो महापन्थ पीठ प्रचण्ड चण्डीका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप स्वरूपले रहे त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सही तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् अप्सराहरूले इन्द्रादि देवतालाई सदैव मोहित पार्न सकौ भनी वरदान मागे ईश्वरीले तथास्तु भनी वरदान दिइन् फेरि एकापुरमा पुगे दाहिने घुँडा पतन भयो एकापुर पीठ सा देवी सङ्कुप योगिनी उन्वर महादेव उत्पन्न भए शिव स्वरूपले रहे भूमिमा शिलाहरू आएर तपस्या गरे ईश्वरी प्रसन्न भए वानले हो भनिन् शिलाहरूले देवताका अङ्गमा लागो भनी मागे ईश्वरीले त फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो ओम्कार पीठ मा त्रिका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूप लिएर त्यो सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान हो भनिन् कल्पवृक्षले जहिले जे चितायो सो फलाउन सकु भनी मागे ईश्वरी प्रसन्न भए तथास्तु भनिन् फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो उज्जैनी पीठ महाकाली देवी ललजिवा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए शिवशक्ति शक्ति स्वरूपले रहे त्यस मुख्य भूमिमा हिमालय पर्वत आएर तपस्या गरे ईश्वरी प्रसन्न भए वरदान लियो भनिन् हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकु भनी मागे ईश्वरीले तथा भनिन् फेरि उज्जयन जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो जयन्तीपुर पीठ जयन्ती देवी के छ योगिनी यो कल्पेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस मुख्य भूमिमा तुलसी आदि कुश आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन् तुलसी कुशले स्वर्गमर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे ईश्वरीले तथा भनी वरदान दिन फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो चरित्र पुरा पीठ सावर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायवेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे ते सिद्ध भूमि में योगिनी गणाएर तपस्या करे शनि प्रसन्न भरदान लिओ भं योगिनी हरले लेग सिद्ध मागे मागे ईश्वरी ने तथास्तु भनी वरदान दिनी फेरी छिरीकापुर में गएर भूणी पतन भो छिरीका पूर्वपीठ यु युग धरा देवी कलंका योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भे शिवशक्ति स्वरूप मोक्ष भूमि में गण आएर तपस्या करे ईश्वरी प्रसन्न भाई वरदान लिओ भतृ का गणले हामी स्थान का स्वामी हौ भनी मागे ईश्वरी ने तथास्थ दिन दि हस्तिनापुर में पुग्दा दाहिने कुम पतन भयो हस्तिनापुर पीठ चंडेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भाई शिवशक्ति स्वरूप ले त्यस मोक्षभूमिमा सुदर्शन चक्र आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन् ईश सुदर्शन चक्रले संहार कर्ता हुँ भनी मागे ईश्वरीले तथास्थ भनी वरदान दिन फेरि उड्डयनमा पुगेपछि शिर पतन भयो उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी योगेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा हनुमानले फलफुल चढाई नाचे उफ्री तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान वरदानले भनिन् हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकु भनी मागे ईश्वरीले तथास्तु भनी वरदान मागे दिन फेरि विश्वमा पुग्दा रेगौला पतन भयो विश्व पीठ झङ्केश्वरी देवी झन्काली जा, योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए शिवशक्ति शक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे ईश्वरी प्रसन्न भए वरदान मागा भनिन् विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र चारै युगमा स्थिर रहोस् भनी मागे ईश्वरीले तथा भनी वरदान दिन फेरि प्रयागमा पुग्दा फोक्स पतन भयो प्रयाग पीठ सुन्दरी देवी सिमजङ्घा योगिनी महामही देवेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले राई त्यस मुख्य भूमिमा दश अवतार आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन् दश अवतारले सत्यत्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी वरदान मागे ईश्वरीले तथा भनी वरदान दिइन् फेरि <coughs> मायापुरमा गएपछि फियो पतन भयो मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तप तपस्या स्वरमादेव उत्पन्न भए शिवशक्ति स्वरूपले राई त्यस भूमिमा चौसठी लिङ्ग आएर जब ध्यान आदि तपद्वारा तपस्या गरे ईश्वरी प्रसन्न भए वरदानले लियो भनिन् चतुषी लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन रा पाऊँ भनी मागे ईश्वरीले तथा भनिन् फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो मल्लगिरी पीठ मल्लिका देवीको कुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा भूत प्रेत पिसाच आदि आएर नाचगानद्वारा तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन् भूत प्रेत पिसासले साक्षी तिम्रो नगिचमा बस्न पाऊ भनी मागे ईश्वरीले तथास्तो भने वरदान दिन फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो मलयागिरी पीठ वज्रेश्वर देवीको को योगिनी जागेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे ते सिद्ध भूमि में सत्य आएर तपस्या करे ईश्वरी प्रसन्न भाग वरदान मग भिन् सत्य सत्य में रहने लको भनी मगे ईश्वरी तथास्थ भनी वरदान दिन फेरी मेरुगिरी में पुगे स्थान पतन भेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जीवापतेश्वर महादेव उत्पन्न भे शिवशक्ति स्वरूप ले सिद्ध भूमि में सप्त नाग तपस्या करे ईश्वरी प्रसन्न भाग वरदान लिओ भिन् नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे ईश्वरीले तथा भनी वरदान दिन फेरि सेनामा गएर मुकुट पतन भयो सेना पीठमा देवी अष्टभक्त्र योगिनी कामेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यो सिद्ध भूमिमा नवग्रह आएर तपस्या गरे ईश्वरी प्रसन्न भए वरदान लियो भनी नवग्रहले लाभ हानिको अधिकार पाऊ भनी वरदान मागे ईश्वरीले तथा भनी वरदान दिन फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो महेन्द्र पीठ चिन्द्राणी देवी योगिनी तारकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप स्वरूपले रहे त्यस सिद्धभूमिमा लक्ष्मी आएर नाना चढाई तपस्या गरिन् ईश्वरी प्रसन्न भए वरदान मागा भनिन् <ला>। मागा भनिन् लक्ष्मीले कार्तिक कृष्ण अमावस्याको दिन सम्पूर्ण लोकले मेरो पूजा भनी वरदान मागिन् ईश्वरीले तथा भनी वरदान दिन् फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो हिरण्य पीठ नवरत्नेश्वर देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक र स्तुति र तपस्या गरिन् ईश्वरी प्रसन्न भए वरदान माघ भनिन् सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी वरदान मागिन् ईश्वरीले तथा भनी वरदान दिइन् फेरि बानरपुरमा पुगेर बायाँ तिग्रा पतन भयो बानर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस मोक्षभूमिमा कमला आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाई तपस्या गरे ईश्वरी प्रसन्न भई व्रदान माघ भनिन् फुलहरूले कालमा समस्त हो भनी मागे ईश्वरीले तथा भनी व्रदान दिन फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो महालक्ष्मी पुर पीठक कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप स्वरूपले राए त्यस सिद्ध भूमिमा अणिमाधि अष्टसिद्धि आएर योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् अष्टसिद्धिले अमर हौ भनी वरदान मागे ईश्वरीले तथास्तु भनी वरदान दिन् फेरी उद्यान में पुग्दा कण कन, कण्यावलो पतन भीठ त्रिपुरा त्रिपुरा सुंदरी देवी सुसंग को दरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भाई शिवशक्ति स्वरूप लेमि मा में मेघ आएर मानसोपचार के पूजा तपस्या करे ईश्वरी प्रसन्न भई वरदान मग भाई मेघ समस्त संसार जलदान करी उद्धार कर सकू भनी वरदान मगे ईश्वरी वरदान दिन फेरी छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए छाया छत्रपीठ छत्रेश्वर देवी सुसुको सु, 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 शुशुको योगिनी पिसाचेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना प्र उपचारले पूजा एवं तपस्या गरे ईश्वरी प्रसन्न भए वरदान माग भनिन् अष्टभैरवले मातृका गणको अधिपति हो भनी वरदान मागे ईश्वरीले तथास्तु भनी वरदान के हे अगस्तमुनि ये किम जो स्थान में सतीदेवी का अंग पतन भो तैंत एक एक पीठ र स्वयं लिंग उत्पन्न होते गयो समस्त पीठ को संख्या साढ़े सात करोड़ सात करोड़ पचास पचास लाख रहोकमे पचास पीठ को मर्शन गेपी अवश्य मुक्ति प्राप्त हो मनुष्य जन्म पाए ती पचास पीठ में एक पीठ को दर्शन करना सकें तेसले जन्म लिखक व्यर्थ होनी स्वयं स्वयं ब्रह्माजी आज्ञा श्री स्कंद पुराणी केदाराखंडे कुमार कुमारगस्त संवादे श्री सुस्थानी परमेश्वर व्रत कथा अंग पतन पीठोत्पत्ति व्रणनम नाम दशमोध्याय श्री हरे नमो नम उपनयत मंगल वह सकल जगन मंगलाल दिनकरकरण निबोदिता नवनलिनदलनिवेचना ना कृष्ण काले वर्षतु परजन्य पृथिवी शस्यशालिनी देशोऽयं चो वरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा सन्तु पुत्रिणा सन्तु पौत्रिणा सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गायमुना च तत्र सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र प्रसंगा। या कुन्द्यन्तु तु सारहारधवलाय सुभ्रवस्राविता या वीणा वरदण्डमण्डितकराय श्वेतपद्मासना या, या, या ब्रह्माच्युतशङ्कराप्रवृत्तिवे देवैः सदा वन्दिता सा मं पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धित्म प्रकृति स्वभावास्मै नारायण समर्पे ती समर माताको जय होस् समस्त भक्तजनहरू अब हामी राशिफलतर्फ लाग्नेछौँ <coughs> र अनुसार हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ त्यसपछि हामी राशिफल तर्फ अवश्य नै लाग्नेछौँ र अनि हजुरहरूका जिज्ञासाहरूलाई पनि समेट्न प्रयत्न गर्ने नै छौँ यदि हजुरहरूको आफ्नो जन्ममिति जन्मस्थान जन्म समय थाहा भएका व्यक्तिहरूले स्टुडियोको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ स्क्रिनमा देखाइएको नम्बरमा र जिरो एकात्तर त्रिचालिस सतासी अठाइस विदेशबाट सम्पर्क गर्नको लागि भाइबर नम्बर रहेको छ अन्ठानब्बे पाँच सत्तरी चौवन्न एक सय नौमा सम्पर्क गरेर अवश्य नै हामीसँग प्रत्यक्ष रूपमा जोडिएर आफ्नो घर परिवार आफ्नो कार्यक्षेत्र आफ्नो स्वास्थ्य सम्बन्धी विविध विषयवस्तुमा जानकारी लिन सक्नुहुनेछ अब अनि हामी राशिफल राशिफलको पूर्वाङ्ग पञ्चाङ्गतर्फ लागौँ माघ कृष्ण पक्ष रहेको छ आज उत्तरायण शिषिरा ऋतु र राक्षस नामको संवत्सर रहेको छ यसै गरी बिहिबारको दिन दशमी तिथि अनुराधा नक्षत्र वृद्धि योग बालवकरण द्वितीय आनन्द योग रहेको छ भने वृश्चिक राशिमा चन्द्रमा रहेका छन् अनि वृश्चिक राशिमै केतु धनु राशिमा मंगल शुक्र मकर राशिमा सूर्य बुध शनि कुम्भ राशिमा देवगुरु बृहस्पति र रा वृष राशिमा राहु यो प्रकारले आजको दिन व्यतीत हुने गर्दछ र अलिकति आफूले विचारपूर्वक चल्नुपर्ने अवस्थाहरू अहिले ग्रहहरू एकैतिर मात्रै जम्मा भएको अवस्था पनि मान्न सकिन्छ र आज मेष राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोचविचार गरेका कार्ययोजनाहरूमा लिडरसप सिप प्राप्त हुन सक्ने सम्भावना बढी देखिएको छ र आफूले धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो उन्नति प्रगतिको योग रहेको देखिन्छ राजनीति र रा मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको समय चलिरहेको देखिएको छ भने वाणी सम्बन्धीका कुराहरूमा भने कतिपय कुराहरू दोषयुक्त हुन सक्लान् त्यसमा भने आफू विचारपूर्वक बोल्नुहोला र जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो मानिन्छ आर्थिक आय अर्जनको पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने वैदेशिक यात्राका दृष्टिकोणबाट हेर्नु पर्दाखेरि आज आफूले केही मात्रामा यात्रा सम्बन्धीका कार्यहरूबाट सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना रहेको देखिएको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लाग्यो वृष राशितर्फ वृष राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोचविचार गरेका कार्ययोजनाहरूलाई आफ्नो लिडरसिपमा भएका कार्ययोजनाहरूमा भने कतिपय कुराहरू दोषयुक्त हुन सक्ने प्रबल सम्भावना रहेको हुनाले त्यसमा भने आफू विचारपूर्वक बोल्नुपर्ने विचारपूर्वक लिडरसिप कार्य सञ्चालन गर्नुपर्ने अवस्था देखिन्छ धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो मान सम्मान प्राप्ति हासिल हुन सक्ने सम्भावना रहेको देखिएको छ भने राजनीति नोकरी व्यापार व्यवसायको क्षेत्रबाट आफूले सोचविचार गरेका कार्ययोजनाहरू अगाडि बढ्नेछन् वैदेशिक कार्यक्षेत्रमा चालेका कदमहरूबाट भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नु होला त्यसमा पनि आफू कुल देवतालाई सम्झेर अगाडि बढ्नु भयो भने अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ भने दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय मध्यम खालको समय मान्न सकिन्छ र विद्याबुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि आजको समय मध्यम खालको फलप्राप्तिको योग रहेको देखिएको छ र आर्थिक आयोजनको पक्षबाट पनि आजको समय सन्तोषजनक रहनेछ वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लागो मिथुन राशि राशितर्फ मिथुन राशि हुने व्यक्तिहरूको लागि यात्रा सम्बन्धीका कुराहरूमा भने केही कष्टकर परिस्थिति सिर्जना हुनसक्छ त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुनसक्ने सम्भावना देखिन्छ र विपरीत लिङ्गहरूप्रति गरेको आशाबाट धेरै ठुलो कार्ययोजनाहरू अगाडि नबढाउनु होला विद्या क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना देखिएको छ भने जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आज आफू केही अगाडि बढ्न सकिने खालको समय देखिएको छ र धार्मिक कार्यक्षेत्रबाट पनि राम्रो उन्नति प्रगति रहेको छ भने आर्थिक आयोजनबाट पनि सन्तोषजनक रहनेछ मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लाग्यो कर्कट राशितर्फ कर्कट राशि हुने व्यक्तिहरूको लागि विद्याबुद्धिको क्षेत्रमा राम्रो उन्नति प्रगतिको योग रहेको देखिएको छ भने आर्थिक आयोजनमा भने सामान्यतया केही कठिनाई परिस्थिति हुनसक्छ त्यसमा भने आफू भैरव देवतालाई सम्झेर सम्झेर अगाडि बढ्नु होला अवश्य नै सुफल प्राप्त हुनसक्ने सम्भावना देखिन्छ र शत्रुवर्गबाट भने टाढै रहनु विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना देखिएको छ र धर्म कर्मको क्षेत्रमा भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो मानिन्छ भने राजनीति र मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लाग सिंह राशितर्फ सिंह राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्ययोजनाहरू अगाडि बढ्न सक्नेछन् भने राजनीति र मानसम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट भने आफू विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ भने शत्रुवर्गबाट भने एकदमै टाढै रहनु होला र विपरीत लिङ्गहरूप्रति जुन प्रकारले आफ्नो आशावादी भएर अगाडि बढिएको छ त्यसबाट पनि राम्रो फल प्राप्ति हुनसक्ने सम्भावना देखिएको छ भने धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि आफूलाई केही साथ सहयोग मिल्न सक्ने सम्भावना देखिएको छ सीमा राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागेको कन्या राशितर्फ कन्या राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ भै दिदीबहिनीहरूको इष्टमित्रहरूको साथ सहयोग लिएर अगाडि बढ्दाखेरि केही समस्यायुक्त देखिन सक्छ त्यसमा भने आफू कुल देवतालाई सम्झेर अगाडि बढ्नु होला अवश्य नै शुख प्राप्त हुनसक्ने सम्झ सम्भावना देखिन्छ र जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने विद्या बुद्धिको क्षेत्रबाट पनि राम्रो उन्नति प्रगतिको रि नयाँ रिसर्चमा जान सकिने खालको आजको सम्भावना देखिन्छ शत्रुवर्गबाट पनि आजको समय आफ्नो पछि शत्रुहरू लाग्न त सक्नेछन् तर पनि उनीहरू आफै परास्त भएर जान सक्ने सम्भावना छ विपरीत लिङ्गहरूप्रति आफूले गरेको विश्वासबाट पनि राम्रो केही साथ सहयोग पाउन सक्ने सम्भावना देखिएको छ भने धार्मिक क्षेत्रबाट पनि आजको समय मध्यम खालको मान्न सकिन्छ र आर्थिक आयोजनको पक्षबाट भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो मानिन्छ भने राजनीति र मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ कन्या राशि होने व्यक्ति को, को, को आज को राशिफल अब लग तुला राशि तर्फ तुला राशि होने व्यक्ति को आज आपू सोच विचार करोजना में सात सहयोग पा सकने इष्टमित्र सात सहयोग पा सकने संभावना देखे वाणी संबंधी का कुछ स्थान पा सकने वाले जगह जमीन घर परिवार सवारी साधन का पक्ष आज के समय उत्तम खाल समय मन सकता और विद्या बुद्धि को क्षेत्र में कर रिसर्च का कुछ साथ सहयोग पाउन सक्ने सम्भावना देखिन्छ शत्रुवर्गबाट भने जोगिएर अगाडि बढ्नु बढ्नु होला र गुप्ताङ्ग सम्बन्धीका कुराहरूबाट भने केही स्वास्थ्यमा समस्या युक्त हुन सक्ने सम्भावना छ त्यस कुराप्रति भने आफू विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ र आर्थिक आयोजनको पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने वैदेशिक यात्राका काम कारोबारहरू अगाडि बढ्न सक्नेछन् तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज आफ्नो नेतृत्वमा भएका कार्यहरूमा कतिपय कुराहरू दोषयुक्त हुन सक्लान् तर पनि आफू विचारपूर्वक चल्नु भयो भने अवश्य नै आफ्ना आफ्नो नेतृत्वमा धेरै कार्यहरू सम्पादन हुन सक्ने सम्भावना देखिएको छ बाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्नेछन् भने दाजुभाइ इष्टमित्रहरूबाट पनि राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना देखिएको छ र जग्गा जमिनको क्षेत्रबाट घर निर्माण घर परिवार सवारी साधनको पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने शत्रुवर्गबाट उनी जोगिएर अगाडि बढ्नु होला विपरीत लिङ्गहरूबाट धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो मानिन्छ धर्म कर्मको क्षेत्रमा चालेका कदमहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट भने आजको समय मध्यमकालको समय रहेको छ भने आर्थिक आयोजनको पक्षबाट पनि आजको समय सन्तोषजनक रहनेछ वैदेशिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट पनि आज काम कारोबारहरू अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लाग धनु राशितर्फ धनु राशि हुने व्यक्तिहरूको लागि बाणी सम्बन्धीका कार्ययोजनाहरूबाट धेरै अगाडि बढ्न सक्ने खालको आजको सम्भावना रहेको देखिएको छ भने आफ्नो नेतृत्वमा कार्यहरू सम्पादन हुन सक्ने सम्भावना रहेको छ यात्रा सम्बन्धीमा भने कतिपय कुराहरू क कठिनाई परिस्थिति सिर्जना हुन सक्ने परिस्थिति देखिएको हुनाले आफूले यात्रामा कुल देवतालाई र महामृत्युञ्जय देवतालाई सम्झेर अगाडि बढ्नुभयो भने अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ र दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना देखिएको छ भने विद्याबुद्धिको क्षेत्रबाट पनि आफूले आज आफू केही अगाडि बढ्न सक्ने सम्भावना छ शत्रुवर्गबाट भने टाढै रहनुहोला विपरीत लिङ्गहरूप्रति आफूले सोचविचार गरेका कार्ययोजनाहरूमा भने कतिपय कुराहरू विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ भने धार्मिक <coughs> कार्यक्षेत्रमा गरेका लगानीहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ र आर्थिक आयोजनको पक्षबाट पनि आजको समय सन्तोषजनक रहनेछ धनु राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लाग मकर राशितर्फ मकर राशि हुने व्यक्तिहरूको लागि आर्थिक आयोजनको पक्षबाट पनि आजको समय सन्तोषजनक रहनेछ भने वैदेशिक यात्राको काम कारबारहरूमा भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो मानिन्छ राजनीति र नोकरी व्यापार व्यवसायको क्षेत्रबाट पनि आजको समय सन्तोषजनक रहनेछ र धर्म कर्मको क्षेत्रमा गरेका प्रयासहरू त्यस क्षेत्रमा गरेका लगानीहरूबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने विपरीत लिङ्गीहरूप्रति गरेको विश्वासले पनि राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना देखिएको छ र समस्त कार्यक्षेत्रलाई हेर्नु पर्दाखेरि आजको समय उत्तम खालको समय मान्न सकिने खालको मकर राशिहरूको मकर राशि रहने व्यक्तिहरूको रह राशिफल रहेको छ र यसै गरी अब लागौँ कुम्भ राशितर्फ कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्ययोजनाहरू अगाडि बढ्न सक्ने सम्भावना रहेको देखिएको छ र वैदेशिक यात्राका का काम कारोबारहरू अगाडि बढ्न सक्ने सम्भावना रहेको छ भने आर्थिक आयोजनको पक्षबाट पनि आजको समय सन्तोषजनक रहनेछ र राजनीति र नोकरी व्यापार व्यवसायको क्षेत्रमा गरेका प्रयासहरू त्यस क्षेत्रमा चालेका कदमहरूबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ र विद्याबुद्धिको क्षेत्रमा गरेका प्रयासहरू त्यस क्षेत्रमा चालेका कदमहरूबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने स्वास्थ्यमा भने केही सामान्यतया केही कठिनाई परिस्थिति सिर्जना हुन सक्ला त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ मकर <coughs> कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ मीन राशितर्फ मीन राशि हुने व्यक्तिहरूको लागि आज आफूले यात्रा सम्बन्धीका काम कारोबारहरूबाट भने राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना रहेको देखिएको रह छ भने दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ र आर्थिक आयोजनको पक्षबाट पनि आजको समय सन्तोषजनक रहनेछ भने राजनीति नोकरी व्यापार व्यवसायको क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आज आफूलाई मध्यम खालको समय मान्न सकिन्छ गणेशजीलाई देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त होला र गुप्ताङ्ग सम्बन्धीका कुराहरूबाट भने कतिपय कुराहरू कठिनाई परिस्थिति स्वास्थ्यमा केही समस्यायुक्त हुनसक्छ त्यसमा भने आफू स्वास्थ्य र खानपानमा विचारपूर्वक चल्नुहोला र जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ मेन राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा यदि हजुरहरूलाई आफ्नो राशिफलको माध्यमबाट आफ्ना आजका का कार्य योजनाहरू अगाडि बढाउनको लागि आफूले राशिफल हेरिसकेपछि आज आफ्नो कुन क्षेत्रमा लाग्दाखेरि उत्तम छ भनेर सोच विचार गरेर पर्खाइमा हुनुहुन्थ्यो भने पनि अवश्य नै आफ्नो राशिफल अनुसार लाग्नु होला र यदि हजुरहरूले आफ्नो बारेमा आफ्नो घर परिवारको बारेमा आफ्नो कार्यक्षेत्रको बारेमा र धेरै समयदेखि आफ्नो स्वास्थ्य सम्बन्धीका कुराहरूबाट समस्यामा हुनुहुन्छ भने पनि ज्योतिषीय परामर्शको कुराहरू पक्षबाट वैचारिक बे विचारहरूबाट हामीहरू अगाडि बढिन्छ भने पनि त्यस पक्षबाट राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिन्छ र अवश्य नै सम्पर्क गर्न सक्नुहुनेछ स्टुडियोको नम्बर रहेको छ जिरो एकात्तर त्रिचालिस सतासी अठाइस नम्बरमा सम्पर्क गरेर अवश्य नै हामीसँग प्रत्यक्ष रूपमा जोडिएर आफ्नो समस्याको बारेमा जानकारी लिन सक्नुहुनेछ भने विदेशबाट सम्पर्क गर्नको लागि भाइबर नम्बरमा सम्पर्क गरेर अवश्य नै हामीसँग प्रत्यक्ष रूपमा जोडिएर आफ्नो बारेमा समस्त विषयवस्तुको बारेमा जानकारी लिन सक्नुहुनेछ धार्मिक चिन्तनका साथसाथमा वैदिक परामर्श र विभिन्न ज्योतिषीय परामर्शका साथमा हामीहरूले निरन्तर रूपमा कार्यक्रमबाट हजुरहरूलाई केही साथ सहयोग र समाज र व्यक्ति परिवार समाजदेखि लिएर हरेक हरेक पक्षलाई सहयोग होस् भन्ने उद्देश्यका साथ यी विविध विषयवस्तुलाई जोडेर हामी प्रसारण गर्ने गरिएको छ र वास्तु सम्बन्धीका कुराहरू पूजापाठ सम्बन्धीका कुराहरू ध्यान ध्यानका कुराहरू यी समस्त विषयवस्तुलाई पालै पालो हामीहरूले पस्काउने प्रयत्न गर्ने नै छौँ र आज भने हाम्रो प्राविधिक तर्फबाट साथ सहयोग गर्नुहुने आरएन नेजीलाई पनि धन्यवाद दिँदै यदि <laughs> हजुरले प्रत्यक्ष रूपमा मसँग भेट गरेर आफ्नो विषयवस्तुमा पर्सनल कुराहरू जानकारी लिन चाहनुहुन्छ भने पनि बुटोलको मिलन चोकमा आएर भेट गर्न सक्नुहुनेछ सम्पर्क नम्बर रहेको रह छ अन्ठानब्बे पाँच बाह्र जिरो पच्चिस एकाउन्न र अन्ठानब्बे चार एकात्तर बहत्तर पाँच सय एकाउन्नमा सम्पर्क गरेर अवश्य नै बुटोलमा आएर भेट गर्न पनि सक्नुहुनेछ र आजलाई भने हाम्रो निर्धारित समय सकिसकेको हुनाले भोलि पुनः उपस्थित हुने गरी आजलाई भने म बिदा हुन चाहन्छु बुद्ध टेलिभिजन हेर्दै रहनुहोला जय तु संस्कृतम जय नेपाल